जी नमस्कार संपूर्ण साहित्य प्रेमी साहित्य कर्मी लोकन में हम अहीं सबक प्रिय विद्यानंद बेदर्दी आए हमरा सबके जे लघु कथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानक नियमित लघु कथा वाचन श्रृंखला जे अछि 2 से 8 में संपूर्ण गोटे के हार्दिक स्वागत संग हार्दिक अभिवादन क रहल छी। औपचारिकता दिस हम जा चाहब। संपूर्ण साहित्य प्रेमी साहित्य कर्मी में मेरो हार्दिक अभिवादन तथा नमस्कार। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ लघु कथा पाठ्य श्रव्य प्रतिष्ठानको नियमित लघु कथा वाचन श्रृंखला। आज 2 से 8औं श्रृंखला रहेको छ। आज विक्रम सम्वत 2069 साल जेठ 1 गते आइतबारका दिन समय 7:55 देखि रहेको थियो। केही कारण ढिला भयो, त्यसको लागि पनि क्षमा माग्दै 8 बजे म तपाईहरुकै आजको सहयात्री कथावाचकको रूपमा विद्यानन्द बेदर्दी उपस्थित भइसकेको छु। तपाई सम्पूर्ण साहित्य मनहरुमा पुनः एकचोटि स्वागत गर्दै म यस लघु कथा वाचन श्रृंखला 2 से 8औं भागलाई निरन्तरता दिन अनुमति चाहन्छु। त्यसभन्दा पहिला हार्दिक अभिवादन धन्यवाद दिन चाहन्छु यस प्रतिष्ठानको हाम्रा आदरणीय अग्रज गुरुवर नन्दलाल आचार्य सर, लक्ष्मी रिजाल म्याम र मेरो अति आदरणीय प्रिय दाय मनोहर पोखरेल ज्यूलाई र यस प्रतिष्ठानमा जोडिनु भएका सम्पूर्ण साहित्य अनुरागीहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै आजको 2 से 8औं श्रृंखलामा म विद्यानन्द बेदर्दी जेष्ठ 1 गते यसै समयमा म अब कथा वाचन गर्न गइरहेको छु। आदरणीय लक्ष्मी रिजाल म्यामले लेख्नु भएको छ, नमस्कार सम्पूर्णमा। हजुर सम्पूर्णमा नमस्कार। आज म 5 वटा बहुभाषिक लघु कथा लिएर उपस्थित भएको छु। 4 वटा जसमा नेपाली भाषामै रहेको छ र एउटा मैथिली भाषामा रहेको छ। केही कारणवश अझै म लघु कथा थप्ने सोचमा थिए अनि हाम्रो जुन बहुभाषिक भाषाहरू रहेका छन् नेपालका मैथिली, भोजपुरी, थारू आदि इत्यादि म जोड्ने प्रयासमा रहन्छु। सो प्रतिबद्धता व्यक्त गर्दै म अगाडि आजको यथासम्भव जुन कथाहरू उपलब्ध भएको छ लघु कथाका रूपमा म वाचन गर्न गइरहेको छु। आदरणीय म्याम अमृता घिमिरेज्यू लेख्दै हुनुहुन्छ, हार्दिक नमन सर अनि सम्पूर्णमा ज्यू धन्यवाद। अमृता म्याम र लक्ष्मी म्याम तपाईहरु हेर्दै हुनुहुन्छ अहिले। हस् म हाम्रो यो लघु कथा वाचन गर्न गइरहेको छु। पहिलो लघु कथा रहेको छ जुन जसको शीर्षक रहेको छ खोर्सानीको बुटो, जसलाई लेख्नु भएको छ आदरणीय कथाकार खेमराज पोखरेलज्यू। खेमराज पोखरेलज्यूको खोर्सानीको बुटो लघु कथा अगाडि यसो लम्किरहेको छ। उहिलेको कुरा हो, म 5 कक्षामा पढ्थे। स्कुल टाढा थियो, खेतीपाती दर्बिलो थिएन, खान लाउनकै त दुःख थिएन, तर नगदको पौलता थिएन। फी तिर्न, पुस्तक किन्न, कपी किन्न भने नगद निकाल्न गाह्रो थियो, किनकि हामी धेरै भाइ र बहिनी थियौ। परिवार ठुलो थियो। आमाले एउटा ठुलो ग्रहमा खोर्सानी रोप्नु भएको थियो। 3 ताक खोर्सानी बेच्न हुँदैन भन्ने मान्यता थियो, तर आमाले त्यो कुरा मान्नु भएन। खासमा यो सन्तानका लागि आमाले गरेको विद्रोह नै थियो। मलाई अझै सम्झना छ कि 3 ताक आमालाई गाउँका मान्छे भन्थे, हेर हेर बाहुनी भएर खोर्सानी बेच्छिन् मचान घरेकी बुहारी, कलियुग लागेको। म आमालाई खोर्सानी रोप्न, गोड्न, टिप्न सघाउँथे। मधेसको ठाउँ गर्मी प्रचण्ड हुन्थ्यो। यो जेष्ठको मासमा महिनामा गर्मी यथावत नै रहेको छ। आमा र म दुवै पसिनाले निथुर्क भिजेका थियौ। खोर्सानीको बुट्टोमा पानी छर्केको हुनाले बुट्टाभरि पानी थियो। अनि मैले आमाले सोधेथे,
आमा, यो खोर्सानीको बोटोले पनि हाम्रो जस्तै पसिना काट्छ? आमा मेरो अबोध बालापन देखेर हाँस्नु भएको थियो र भन्नुभएको थियो, हो, यसले पसिना काट्छ र त फाल्छ र त फल्छ। फलेपछि पैकारीले किन्छन् र पैसा दिन्छन्। अनि पो त तिम्रो फिस तिर्ने हो नि, दसैँमा नयाँ लुगा लगाउने हो नि। म दसैँमा नयाँ नाना लाउन पाउने लोभमा रोमाञ्चित भएको थिएँ। समय बित्यो, म बेलायतमा छु। आमाको 80औं जन्मदिन थियो। मैले आमालाई फोन गरेँ र छेम कुशल पनि सोधेँ। भलाकुसारी पछि फोन राख्ने बेलामा आमाले भन्नुभयो, बाबु, खोर्सानीको बुट्टोले अझै पसिना काटिरहेको छ। हजुर, हाम्रो यो नेपाली समाजमा जुन गरिबी रहेको छ त्यसलाई पनि एउटा यसमा चित्रण गरेको देखेको तपाईहरूले देख्नुभयो, सुन्नुभयो। र यस्तै पसिना बगाएर पसिना काटेर जीवन चल्ने गर्छ आम समाजवासीको। र एउटा यो जीवन्त कथा, लघु कथाको रूपमा तपाईहरूले वाचन सुन्नुभयो आदरणीय खेमराज पोखरेलज्यूको। यस कथापछि म फेरि नै लघु कथा पवित्र शीर्षक रहेको छ यस कथाको। र यस कथाका कथाकार हुनुहुन्छ उमा सिजापति। उहाँको कथा अगाडि यसरी लम्किरहेको छ। पशुपतिको पूर्वपट्टि बागमतीको किनारमा एक जोडी कुरा गर्दै थिए। आयुष, किन अनेकौं बहाना निकाल्छौ? बरु मलाई धेरै दहेज दिने केटीको घरबाट प्रस्ताव आयो भन न। किन अनेकौं बहाना निकालेर पन्सिन खोज्दैछौ? प्रीति, त्यसो होइन। बा आमाको इच्छा विपरीत जान सक्दिन। आफै बुझ्ने प्रयत्न गर। दुवै एकै प्राइभेट कम्पनीमा काम गर्थे। आयुष मिश्र धनी परिवारको छोरो थियो। प्रीति झा गरिब परिवारकी छोरी थिइन्। आयुषले सम्झाउन कुनै कसुर छोडेको थिएन। हेर त प्रीति, तिमी यो बागमती र देवतामा चढाएको फूल झै पवित्र छौ। भवराले चुसेको फूल नि पवित्र हुन्छ र नै मन्दिरमा चढाइन्छ। हो आयुष, पहिलेको बागमती जस्तै पवित्र तिमी भेट्नु अघि थिए, तर पछि अहिलेको बागमती जस्तै भएकी छु। टाउकोमा लगेर अच्याउलान् तर पिउन सक्दैनन्। त्यस्तै रस चुसेको फूलमा भमरा फेरि कहाँ बस्छ र? चढ्ने त मात्र पत्थरको देवतालाई न हो। यो कथा, लघु कथा पवित्र, जुन कथामा तपाईहरूले सुन्नुभयो एउटा पवित्रताको उत्कृष्ट उदाहरण, जसमा पात्र थिए आयुष र प्रीति। यो लघु कथा उमा सिजापतिज्यूले लेख्नु भएको थियो। यो लघु कथा पश्चात अब फेरि पनि एउटा अर्को लघु कथा पूर्जा शीर्षकको म वाचन गर्न गइरहेको छु। यहाँ विविध आदरणीय लघु कथाकारहरू हेर्दै हुनुहुन्छ। मेरो कथालाई श्रवण गरिराख्नु भएको छन्। आदरणीय म्याम लक्ष्मी रिजाल, त्यसै गरी अमृता घिमिरेज्यू, आदरणीय दाई मनोहर पोखरेलज्यू, आदरणीय गुरुवर नन्दलाल आचार्य सर। म यो लघु कथाको वाचनलाई पुनः यो कडीलाई जोड्न चाहन्छु एउटा लघु कथाका साथ, जुन कि शीर्षक रहेको छ पूर्जा। र पूर्जाको कथाकार हुनुहुन्छ किशोर केसीज्यू। किशोर केसीज्यूको पूर्जा अगाडि यसो बढिरहेको छ। हाइवे छोडेर कच्ची रोडतिर मोडिएको थोत्रो बस चिप्लो बाटोमा चाक बटार्दै घसर्दै थियो। भिरको भित्तामा भी आकारको टर्निङ घुम्ने क्रममा एउटा चक्काले लत्तो छोडेर डिल मुनि लत्रेपछि हाहाकार भयो। दिन बलिया रहेछन्, धन्न गुन्टी खेलेन। यात्रुहरू ओर्लेर चालकलाई तथा नाम गाली गर्न थाले।
गाडी भिरमा हाम फालेको भए हाम्रो ज्यान के हुन्थ्यो, हाम्रो ज्यान तलमाथि भएको भए हाम्रा परिवारको के हुन्थ्यो। स्टेरिङको आडमा घोत्लिरहेको चालक मौन थियो, मानव ऊ मान्छे नभएर फगत गाडीको एउटा पूर्जा मात्र थियो। हजुर, यो लघुकथा पूर्जा हुन त लघुकथा भनेको एकदम सर्ट स्टोरी रहेको छ, त्यसै पनि प्रतिष्ठानको नाम लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान रहेको छ। यस प्रतिष्ठानमा जोड्नुभएका सम्पूर्ण साहित्य प्रेमीहरूमा र म आफै यसमा जोडिएकोले म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, उत्साहित पनि छु। आज यो मेरो दोस्रो पटकको वाचन रहेको छ। मेरो वाचन तपाईहरू श्रवण गरिरहनु भएका छन्, तपाईहरूलाई पुनः कोटिस आभार व्यक्त गर्न चाहन्छु। र यस प्रतिष्ठानमा सबभन्दा मलाई टिपिकल कुरो के लाग्यो भने, विशेषता के रहेको छ भने, यस कथामा, यस लघुकथा वाचन श्रव्य प्रतिष्ठानमा बहुभाषिक लघुकथाको उपस्थिति हुन्छन् र लघुकथाकारका पनि उपस्थित हुन्छन्, जुन कि एउटा गौरवको कुरो हो, गौरवयोग्य कुरो हो। हाम्रो मध्य प्रदेशमा यो एउटा प्रतिष्ठान रहेको छ, यो एउटा मात्रै प्रतिष्ठान रहेको छ। अनलाइनमा हामी बहुभाषिक कथाहरू, बहुभाषिक कथाकारहरूलाई निम्त्याउने गर्दछौँ र निम्त्याउने क्रममा मलाई निम्त्याउनु भएकामा फेरि पनि आभार व्यक्त गर्दै आदरणीय लक्ष्मी रिजाल म्यामले लेख्नु भएको छ, एउटा दुईटा गजल पनि सुन्न पाए सुनमा सुगन्ध हुन्थ्यो। एक हमारे मित्र शायद उन्हें हम सब बेसी काल संगे रहे छी, गजेंद्र गजूर जी। आए हम सब मिथिलांचल के दलान में छी, जे अपने सब दृश्य देखे थे हमारे पृष्ठभूमि में तपाईहरु हेर्न सक्नुहुन्छ। मेरो पृष्ठभूमिमा हामी मिथिलाको डिजिटल त दलान नभनौं, एकदम रियलिस्टिक ग्राउन्ड दलानमा छौं। प्राय हामी डिजिटल दलानमा हुने गर्छौं। यद्यपि म यहाँ छु, मित्र गजेन्द्र गजुरज्यूलाई म आग्रह गर्न चाहन्छु, कृपया मेरो एउटा दुईटा गजल अलिकति रेडी गरिदिन हुनको लागि अनुरोध गर्न चाहन्छु। मेरै फेसबुक वालबाट होस् या कुनै, हुन त हामी एउटा अभियानमा छौं, कार्यक्रममा उपस्थित हामी सँगै छौं, त्यसमा लागेर पनि हो आज जे तयारी भयो यथासम्भव म उपस्थित भएको छु। धन्यवाद लक्ष्मी रिजाल म्याम, यो अनुरोधको लागि म प्रयासरत रहन्छु आफ्नो गजल वाचनको लागि। यसै बीचमा मैले भनेको थिएँ वाचन गरिसकेको तीनटा लघुकथाहरू यी थिए। खोर्सानीको बुट्टो खेमराज पोखरेलज्यूले लेख्नु भएको थियो, त्यसैगरी पवित्र उमा सिजापति र पूर्जा किशोर केसीज्यूको यो कथा वाचनपछि अब अर्को लघुकथा प्रजातन्त्र म वाचन गर्न गइरहेको छु, जसका कथाकार हुनुहुन्छ खेमलाल पहाडी। फेरि पनि लक्ष्मी रिजाल म्यामले लेख्नु भएको छ, असाध्यै मिठा कथा र आवाज पनि। धन्यवाद म्याम। आदरणीय सर नन्दलाल आचार्य सरले पनि सादर नमस्कार व्यक्त गर्न चाहन्छु। तपाईहरु पनि सुनेर साथ दिइरहनु भएका छन्, कतिपय स्रष्टाहरू पनि यसमा जोडिएका छन्। म हाम्रा आदरणीय गुरुवर देवेन्द्र मिश्रज्यूको वाचन सुनेर, त्यसै गरी आदरणीय श्यामसुन्दर यादव दाईको वाचन सुनेर प्रभावित भएर पनि यसमा म इच्छा पनि जनाएको थिएँ र आज उपस्थित छु। मेरो पढाइ पनि अलि सकिने अवस्थामा रहेको छ। म पुनः नै यसरी निरन्तरता दिनेछु प्रतिबद्धता व्यक्त गर्दै म अगाडि प्रजातन्त्र कथा म यसलाई निरन्तरता दिन चाहन्छु वाचनको लागि। प्रजातन्त्र खेमलाल पहाडीजीको। दृश्य 1। सर, यो प्रजातन्त्र भनेको के हो? जनताले जनताद्वारा जनताकै लागि गरिने शासन। शासन भनेको राज्य सञ्चालनको विधि जहाँ स्वतन्त्रता हुन्छ। स्वतन्त्रता भनेको नि यो प्रजातन्त्रको एउटा मुख्य अङ्ग मुटु हो। त्यो भनेको
सोच र क्रियाकलापको स्वतन्त्रता। मतलब तेरा बा नेता हैनन् उनलाई सोध। दृश्य 2, बा प्रजातन्त्र भनेको के हो? जनताले जनताद्वारा जनताकै लागि। ल भयो, त्यहाँ स्वतन्त्रता भन्ने पनि होला, त्यो के हो? विचार, अभिव्यक्ति र क्रियाकलापको स्वतन्त्रता। त्यसो भए यी पुलिस, पानीको फोहरा, अश्रु ग्यास, अदालत, जेल किन त? तेरो सरलाई सोध। सरले हजुरलाई देखाउने, हजुरले सरलाई आखिर यो प्रजातन्त्र भनेको के हो? जनताले जनताद्वारा जनताकै लागि। हा, सरले पनि त्यही भन्नुहुन्छ, हजुर पनि। वाह, कहाँ? को सरले? यो त लिङ्कनले भनेका हुन्। लिङ्कनले भनेर हुन्छ? हामीले बुझ्नु पर्दैन? पर्छ र बुझ्छस् पनि, तर कहिले बा? पख एमसीसी आउन त देऊ। निकै नै एउटा चेतनामूलक र समय सान्दर्भिक र मान्छेहरूका, हामी आम नेपाली जनतालाई एउटा सिधै ठ्याक्कै केन्द्रबिन्दुमा ल्याइदिने समय सान्दर्भिक यो लघु कथाको लागि धन्यवाद व्यक्त गर्न चाहन्छु आदरणीय सर खेमलाल पहाडीज्यूलाई। फेरि पनि लक्ष्मी रिजाल म्यामज्यूले लेख्नु भएको छ, विद्यानन्द बेदर्दीको आवाजले धीरेन्द्र प्रेमर्सीको स्वर सम्झायो, शुभकामना। ओह म्याम, पुनः तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँ हाम्रो अग्रज गुरुवर हुनुहुन्छ, जसलाई सुनेर मैथिली भाषामा, हाम्रो मैथिल संस्कृतिमा लाग्न र उत्प्रेरित भएर यसमा एउटा आफ्नो उपस्थिति दर्ज गराउन एउटा हामी प्रेरणा पायौँ। उहाँलाई पनि हार्दिक नमन यसै कथा वाचनबाट गर्न चाहन्छु, पुनः धन्यवाद व्यक्त गर्दै। अब अन्तिम कथा रहेको छ, लघु कथा, मेरो अनन्य मित्र गजेन्द्र गजुरज्यूको, जुन कि मातृभाषा मैथिलीमा रहेको छ। मेरो गजल खासमा म मैथिलीमा नै सुनाउन चाहन्छु। मित्र गजुरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हुन त नेपालीमा धेरै कम लेखिएको पनि छ, यद्यपि म एउटा नेपाली र एउटा मैथिली सुनाउने छु। म नेपाली आफैले खोज्न पनि चाहन्छु। मित्र गजुरज्यूले यहाँ तयार अवस्थामा हुनुहुन्छ, उहाँ मेरो गजलको लागि धन्यवाद। आदरणीय मेरो प्रिय दाइ मनोहर पोखरेलज्यूले लेख्नु भएको छ, गजब राम्रो भयो, सबैजनामा नमन। हजुर दाइ, हजुरलाई पनि नमन। तपाईँले पनि यस कथामा जोडिन मलाई एकदम प्रेरित गर्नुभएको हो। यसको लागि म मुटुदेखि नै आभारी व्यक्त गर्न चाहन्छु। र आफ्ना केही साथी मित्रहरू जुन मैथिली भाषामा लागेर बहुभाषिक ज्ञान राख्दछ, उहाँहरूलाई पनि म जोड्ने प्रयास गर्छु आगामी दिनहरूमा, र यस प्रतिष्ठानको एउटा सदस्यको रूपमा सक्रिय रहने पनि प्रतिबद्धता मैले जनाएकै छु। लघुकथा, अन्तिम लघुकथा मैथिलीमा रहेको छ। मातृभाषा मेरो मैथिली, नेपालकै सबभन्दा बढी बोलिने दोस्रो स्थानका भाषा मैथिली र मध्य प्रदेशमा सबभन्दा बढी बोलिने पहिलो भाषा मैथिली रहेको छ, जसको इतिहास हजारौं वर्ष पुरानो रहेको छ। मल्लकालीन भनोस् या आदिकालीन भनोस्, नेवारी र मैथिलीको मित्रता हाम्रो देशवासी र विश्वले जानेकै हो, चिनेकै हो, बुझेकै हो। तो चलू अब हम एक मैथिली में लघु कथा सुना रहल छी, जेकर लघु कथाकार छथि मित्र गजेन्द्र गजूर जी। शीर्षक रहल अछि एकमात्र अर्थ बुझनिहार। एकमात्र अर्थ बुझनिहार, नेपालीमा एउटी मात्र अर्थ बुझ्ने। अब यो कथा अगाडि यसरी बढ्दैछ। ई कथा हमरा सबके जे छै युवा मित्र सबके लेल विशेषतः केंद्रित अछि। चली आगा एना बढ़ि रहल अछि। छौड़ा फट द उठ बाजल, सबके
सब कियो मुंह में लड्डू लेने छथि त किएक ने हम ही सुनाब, किएक ने हम ही बाजी। आकि क्लास में ताली के गड़गड़ाहट चलल, जब मच्छर रहतिए त लहासो ने भेटतिए ओकर। अपन नहिए त आने दोसर के लिखल त बाजल। एहिठाम जे कथाकार छथि ओ वाचन कऽ रहल छथि। यहाँ जुन यो कथाको कथाकार हुनुहुन्छ उहाँले वाचन गर्दै हुनुहुन्छ आफ्नो आफ्नो होइन अरूकै गजल। अब संयोगवश मेरै परेको छ, उहाँले मेरै गजल वाचन गर्नु भएको थियो यस कथामा। यो यथार्थ कथा नै मानौ यसलाई, जुन कि प्रेम कथा रहेको छ। हजुर क्लासमा हुन्थ्यो र सबैजना कोही बोलिरहेको थिएन, अवस्था शान्त थियो। त्यही बेला कथाकारले उठेर भनेको छ कोही बोलिरहेको छैन, म अब बोल्दैछु, तपाईँहरूलाई एउटा केही सुनाउँदैछु। त आगा एना बढ़ रहल छै ओ की बाजले ई गजल मार्फत। कियो प्रेम करवाली काश हमरो होइते, कियो प्रेम करवाली काश हमरो होइते, नरक में रहतौ ने स्वर्ग में बास हमरो होइते, नरक में रहतौ ने स्वर्ग में बास हमरो होइते, कियो प्रेम करवाली काश हमरो होइते। कनैत नहीं रहतौ आय असगर में जा जा का, कनैत नहीं रहतौ आय असगर में जा जा का, आहा जिंदगी में किछु खास हमरो होइते, कियो प्रेम करवाली काश हमरो होइते। आगा बढ़ रहल अछि ई कथा। एतबा कहैत देर वाह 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 कतेक मुँह से निकलल, वाह प्रशंसा खूबे बटोरलक। मुदा छौराक ओहि गजल के कियो विशेष अर्थ बुझ जेना नहीं बुझल, मुदा छौराक ओहि गजल के कियो विशेष अर्थ बुझल जेना नहीं लागल। लेकिन सब ताली ओकर बेकार बुझायल। ओकर अर्थ बुझे वाला रहितिए तालीक कोनो मतलब होइते। छौड़ा आगू पाछू निहारैत सब विद्यार्थी ओकर मुँह टुकुर टुकुर देखैत रहल छल। कनेक देर में छौड़ा अपन बेंच दिस जाय लागले ताबे पाछुए से एगो लड़की स्वर देलकै, आवाज देलकै, हे यौ अहाँ तऽ कमाल कऽ देलिए। पाछू घुरि के देखै छी के कहलक कि एतबा देर में के बाजल से छौड़ा के सुइया हरायल सन खोजनाइ भऽ गेल। माने कथाकार जे तकलकै पाछू मुहे, पात्र जे पाछू मुहे तकलकै तऽ ककरो नहि देखलकै, मुदा आगा जे जाइ छलै तऽ पाछा से एकटा स्वर सुनलकै जे कि अहाँ तऽ कमाल कऽ देलिए से कहि कऽ, मुदा ओ स्त्री ओ लड़की बाजि कऽ मुँह अपन नुका लेलकै। एतबा देर में के बाजल से छौड़ा के सुइया हरायल सन खोजनाइ भऽ गेल। सुइया हरायल सन मतलब ई होइ छै जे सुइया जे हराइ छै अपना सबके घर में वा कतौ ओ माटि में जे हरा जाइ छै तऽ ओकरा ताकै ले बहुत मुश्किल होइ छै, आँखि कम देखऽ लागै छै। तै अवस्था में ई स्टेटमेंट आयल छै। चोट्टे एकटा छोड़ी ओहि भीड़ में मोहिनी मुस्की दैत हाँकैल डाइन जकाँ छौड़ाक हिया में नजर गड़ावऽ लागल। वाह, छोड़ो बड़ तेजगर बुझि गेलै जे यह छियै एकटा मात्र अर्थ बुझनिहार। वाह, बहुत सुंदर प्रेम कथा आइ हम पहिल बेर पढ़लहुँ, हमरा बहुत नीक लागल। जे कि गजूर जी सेहो पहिले बेर ई प्रेम कथा लघु कथा लिखने छलनि, हुनको धन्यवाद दैत आश करै छी अहूँ सबके नीक लागल हैत। तऽ आगा एहिठाम प्रतिक्रिया सब बहुत प्रेमिल प्रतिक्रिया सब आबि रहल अछि, जे कि हमर आत्मीय मित्र सुरेश डी मुखिया छथि, जे कि बेस्ट फोटोग्राफर 2018 के उपाधि हासिल केने छथि। इंडिया मुंबई स्थित एकटा प्रतियोगिता में राज विराज में मिथिला जूस घर संचालन केने छथि। मनोहर सर के घर के अगाडि मिलन डायरी उद्योग के आगा से ओहिठाम जानकारी सेहो देबऽ चाहब जे कथाकार सब छी एक बेर मिथिला के जूस सरबन्ध सेहो करी। त्यसरी नै लेख्नुभएका छन् राजकुमार कार्की सर, गजबको प्रस्तुति। धन्यवाद राजकुमार कार्की सर, तपाईको यो अमूल्य प्रतिक्रियाको लागि। त्यसरी नै
लेख्नु भएको छ। लक्ष्मी रिजाल म्यामले प्रतिक्रिया आफ्नो राख्नु भएको छ। त्यसै गरी लक्ष्मी रिजाल म्यामले फेरि पनि लेख्नु भएको छ। एउटा मात्र बुझ्ने मैथिली कथा लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा पोस्ट भए पढ्न पाइन्थ्यो। ओह, धेरै धेरै धन्यवाद म्याम। हामी प्रयासरत छौँ र यो कथालाई लघुकथालाई पुनः हामी यस कार्यक्रम पश्चात पोस्ट गर्नेछौँ र निरन्तर पोस्ट गरिदिन हुनको लागि सम्पूर्ण मैथिली भाषी कथाकारलाई आग्रह गर्न चाहन्छु। यस प्रतिष्ठानमा तपाईहरू आफ्नो मैथिली कथा पनि लघुकथा पनि पोस्ट गरिरहनु समय समयमा। यो आग्रहका साथै अमृता घिमिरे म्यामले लेख्नु भएको छ, वाउ मिठो वाचन प्रस्तुति। धन्यवाद अमृता घिमिरे म्याम। सुरेशज्यूले लेख्दै हुनुहुन्छ, धन्यवाद सरजी। सम्पूर्णमा हार्दिक धन्यवाद दिँदै म आफ्नो एउटा मैथिली गजल वाचन गरेर बिदा लिन चाहन्छु। मेरो एउटा मैथिली गजल रहेको छ र एउटा नेपालीमा वाचन गर्ने नै छु। मेरो मैथिली गजल एना रहलेछ। रहि रहि मन ई बताह भेले ओकर याद में, रहि रहि ई मन बताह भेले ओकर याद में, बुझू जे जिंदगी तबाह भेले ओकर याद में। रहि रहि मन ई बताह भेले ओकर याद में, बुझू जे जिंदगी तबाह भेले ओकर याद में। मोलो द भेट रहल नहीं प्रेमक मलहम पट्टी, मोलो द भेट रहल नहीं प्रेमक मलहम पट्टी, कोमल करेज तर घाह भेले ओकर याद में, बुझू जे जिंदगी तबाह भेले ओकर याद में। चान तकबा में रात रात हम जान गमेलो, चान तकबा में रात रात हम जान गमेलो, दिनों करिकबा सियाह भेले ओकर याद में, दिनों करिकबा सियाह भेले ओकर याद में। रह रह मन ई बताह भेले ओकर याद में, बुझू जे जिंदगी तबाह भेले ओकर याद में। बाट जोहैत नैना बरसों सँ बरसावैया नोर, बाट जोहैत नैना बरसों सँ बरसावैया नोर, स्वप्न खेबैया बिनुक नाह भेले ओकर याद में, बुझू जे जिंदगी तबाह भेले ओकर याद में। पीब मधुशाला निकालते दर्दक सरगम, पीब मधुशाला निकालते दर्दक सरगम, भैर महफिल में, भैर महफिल में, भैर महफिल में, वाह वाह भेले ओकर याद में, बुझू जे जिंदगी तबाह भेले ओकर याद में। रह रे मन ई बताह भेले ओकर याद में। अंतिम शेर रहेको छ, हमरा डगर चलैत देख निकलै नै छै नगर, हमरा डगर चलैत देख निकलै छै नै नगर, बुझ विद्यानंद, बुझ विद्यानंद, बुझ विद्यानंद कटाह भेले ओकर याद में। रह रह मन ई बताह भेले ओकर याद में, बुझू जे जिंदगी तबाह भेले ओकर याद में, बुझू जे जिंदगी तबाह भेले ओकर याद में। यो एउटा मेरो बिछो हामी भनौँ न र बिछोडपनको गजल तपाईहरूको माझमा पस्केको छु। आशा गर्दछु यो गजल तपाईहरूले मर्म बुझ्नु भएको होला। धन्यवाद दिँदै आदरणीय दाइ मनोहर पोखरेलज्यूले लेख्दै हुनुहुन्छ, मैथिली भाषाको लघुकथालाई उच्च प्राथमिकता दिनेछ। धन्यवाद आदरणीय मनोहर दाइ, यो मातृभाषा प्रेमको लागि र मातृभाषाको सम्मानको लागि। मातृभाषालाई सम्मान म यस अर्थमा भन्ने गर्दछु, आफ्नो मातृभाषालाई प्रयोग गरौँ, आफ्नो मातृभाषालाई प्राथमिकता दियौ र अरूको मातृभाषालाई पनि सम्मान गरौँ। मातृभाषा त्यसै नै हाम्रो संरक्षण हुनेछ। लक्ष्मी रिजाल म्यामजीले फेरि पनि लेख्नु भएको छ, साथीहरूलाई पनि कथा लेख्न विशेष आग्रह छ, नयाँ पुराना लघुकथा पोस्ट गर्नुहोला। धन्यवाद लक्ष्मी रिजाल म्याम। म पनि आजसम्म लघुकथा लेखेकै छुइनँ
र यो लघुकथा लेख्नलाई प्रेरित गर्नुभएको यो प्रतिष्ठानलाई पनि पुनः आभार गर्दछु। म पनि लघुकथा आगामी दिनमा लेख्नेछु। प्रतिबद्धताका साथै म अब कार्यक्रमको अन्तिम समयमा आइसकेको छु, अन्तिम घडीमा आइसकेको छु। अहिले 8:35 भइरहेको छ, अर्थात् 35 मिनटसम्म तपाईँहरूको माझमा यो रमाइलो साँझमा उपस्थित भएको छु र आफ्नो गजलसँगै आफ्नो वाचनसँगै कथाकारहरूलाई पनि चिन्ने एउटा जमर्कोमा छु र चिन्ने अवस्थामा पनि छु। तपाईँहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै सुरेश मुखियाज्यूले अझै आफ्नो प्रतिक्रिया राख्नु भएको छ। सुरेशज्यूले बढिया अति सुन्दर, लक्ष्मी म्यामले अति मिठो गजल, धन्यवाद सम्पूर्णमा। र एउटा म नेपाली आफ्नो रचना धेरै पुरानो रहेको छ। म यो 9 क्लास पढ्दाखेरि मैले लेखेको लिटिल फ्लावर सेकेन्डरी स्कुलमा पढ्दाखेरि। सायद अहिले त्यति म्याच्योर नहोला, एकदम काँचिलो नै रहेको छ यो गजल। यद्यपि म वाचन गर्न चाहन्छु म्यामको आग्रहमा। बेदर्दी मनभित्र माया जगायौ तिमीले, खै कुन बेला हो मोहनी लगायौ तिमीले। बेदर्दी मनभित्र माया जगायौ तिमीले, खै कुन बेला हो मोहनी लगायौ तिमीले। लाग्यो मेरो नि आफ्नो भन्नु छ कोही, लाग्यो मेरो नि आफ्नो भन्नु छ कोही, एक्लै हिँड्दा जब हात समायौ तिमीले। बेदर्दी मनभित्र माया जगायौ तिमीले, खै कुन बेला हो मोहनी लगायौ तिमीले। नाइ लाउदिन पिरती ठानेको थिए म त, नाइ लाउदिन पिरती ठानेको थिए म त, हरे शिव क्या राम्ररी फकायौ तिमीले, खै कुन बेला हो मोहनी लगायौ तिमीले। सुटुक्कै हृदयको दरबारभित्र पसेर, सुटुक्कै हृदयको दरबारभित्र पसेर, आफू रानी राजा मलाई बनायौ तिमीले। न त ताल न त सुर विद्यानन्दलाई, फेरि कसरी प्रेम गीत सिकायौ तिमीले। बेदर्दी मनभित्र माया जगायौ तिमीले, खै कुन बेला हो मोहनी लगायौ तिमीले। यो गजल मेरो पहिलो नेपाली गजल रहेको थियो। अगाडि म खोज्ने बेलामा यही गजल आएर मैले वाचन गरेँ। आगामी दिनहरूमा कलिला गजलहरू वाचन नगरेर एउटा परिष्कृत, म्याच्योर र एकदम सशक्त गजल वाचन गर्नेछु। आजको त्रुटिलाई तपाईहरू क्षमा गरिदिन हुनको लागि हार्दिक निवेदन पनि गर्न चाहन्छु। फेरि पनि म सम्पूर्ण साहित्य मनहरूमा, साहित्य प्रेमी र साहित्यकर्मी कलमजीवीहरूमा पुनः हार्दिक आभार व्यक्त गर्दै आजको 208औं श्रृङ्खला, यो लघुकथा वाचनको श्रृङ्खलामा म वाचन गरेर अब बिदा लिन अनुमति पनि चाहन्छु। 208 भाग ज्येष्ठ 1 गते आइतबारका दिन यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको नियमित लघुकथा वाचनको यो 208औं श्रृङ्खलामा म आजको तपाईहरूकै प्रिय वाचक विद्यानन्द बेदर्दी बिदा लिन चाहन्छु, बिदा दिन अनुमति पनि चाहन्छु। पुनः फेरि म जोडिने नै छु। आगामी श्रृङ्खलाहरूमा मेरो उपस्थित रहने नै छ। यो वाचन यो यति भन्दै म अब यस तपाईहरूको माझबाट बिदा लिए। हस्त शुभरात्रि, शुभ सपना।